यो जन्मेको 2034 सालदेखि चाहिँ सुरुवात गरेर 2040 मा भएर जुन यहाँलाई भेला गर्ने व्यवस्था छ यही समूह ल्याउने सरकारी क्षेत्रमा मान्यता ल्याउने यही समूह तीनवटा सम्मेलन र 4 गोष्ठी गर्ने यही समूह र यहाँलाई अरू संस्था गठन गर्न चाहिँ अवसर दिएको यही समूह हो। त्यसो हुनाले यसको लामो इतिहास पुरानो इतिहास छ सरकारी क्षेत्रमा सार्वजनिक क्षेत्रमा र यो नेपाल जबसम्म पुगेको त्यसलाई 2045 सालमा त्यहाँपछि प्रमुख शिक्षा खण्डको बेच्ने उन्नति नेपालसम्म पुगेर हट्यो ब्याक भएर आएको चिज हो। त्यसो भएमाले यसको बारेमा प्राकृतिक चिकित्सालाई नेपाल सरकारद्वारा मान्यता भनेर किताब जस्तो हेर्नुभयो भने त्यसको इतिहास अलिकति यहाँले अवश्य पाउनुहुनेछ। र अब अर्को कुरो चाहिँ अब कार्यशाला गोष्ठी भन्ने कुरो के हो भने विचारको पनि हुन्छ ज्ञानको पनि हुन्छ श्रमको पनि हुन्छ। तर यहाँ चाहिँ विचारको गोष्ठी थियो त्यो विचार गरिदियौँ हुन त हामीले श्रम पनि गर्नुपर्छ श्रम त त्यसैले अब यसलाई चाहिँ अब पछाडिपट्टि जुन यहाँकै मनसायले नै 5 जनाको चाहिँ एउटा समिति गठन गर्ने भनेको उहाँले त्यो जिम्मा हाम्रो चाहिँ बजारले दिएको छ उहाँले चाहिँ राखेर यहाँ साथमा गरिदिन अनुरोध गर्छु। म सर्वप्रथम तपाईहरु सबै प्राज्ञ विज्ञ विश्लेषकहरुप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईहरुले जे कुरा उठाउनु भएको छ यसप्रति म सम्मान गर्छु र यो कार्यशाला गोष्ठीको रूपमा सञ्चालन नभएको प्रति क्षमा पनि चाहन्छु। सत्य कुरा भन्न गाह्रो मान्नु हुँदैन। यो नेपाल योग तथा प्राकृतिक चिकित्सा सङ्घ प्राकृतिक क्षेत्रको विचारलाई धिप्दी पत्ती बाल्ने कोसिस गर्ने संस्था हो। कहिले निप्छ कहिले बल्छ किनभने हामी जम्मै कस्ता छौं भन्ने कुराले यो संस्था कस्तो छ भन्ने कुरा प्रकट हुन्छ। कुनै नयाँ महामानवले यो चलाएको छैन। दोस्रो कुरा यो नकारबाट जन्मिएको सकार हो। मैले जुन बेला 35-36 सालमा योग र प्राकृतिक चिकित्सा बुझेँ त्यो बेला केही थोरै मान्छेहरू थियो। त्यही भित्र एउटाले अलिकति बिमारको कुरा गर्यो अर्को रिसायो र हरिजी निस्कनु हो। अलि अर्काले बिमारको कुरा गर्यो अर्को रिसायो र पथिक निस्केर उता क्षितिज बाराकोटी निस्किनु हो। अर्कोले अलिकति बिमारको कुरा गर्यो रिसायो उता पथिक निस्किनु हो। अर्कोले अलिकति बिमारको कुरा भयो रिसायो उता पाण्डे निस्किनु हो। यस्तै हुँदै उता चन्द्रकान्त सुवेदी निस्किनु हो। वा फुटबलमा हाम्रो सोम दिताल निस्कनु हो र अरू थुप्रै दितालहरू हामी निस्केका छौँ। मलाई खुसी लागेको छ। कोही योग्य छैन, म योग्य छैन र म ठान्छु म जस्तै सबै हो। तर क्षमा गर्नु होला मभन्दा थुप्रै योग्यहरू यहाँ जन्मनु भएको छ। म हरिजीलाई सम्मान गर्छु। यस्तै थुप्रै अरू व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई सम्मान गर्छु। योगको विषयमा उहाँले अघि चुनौती दिनुभयो। कोही एउटा योगको त भाङ भङ्गी भनेकै भएन। म क्षमा चाहन्छु। वास्तवमा यो गरेको के मात्रै हो भने तपाईले नराटिकन भनौँ यो गरेको के मात्रै हो भने हरेक पल्ट नयाँ सरकार आउँदा एकपल्ट तिनीहरुका प्रमुखलाई ध्यान आकर्षण गर्ने गरेका छ। त्यसै उनीहरूले कामरेड प्रचण्डलाई ध्यान आकर्षण गराउन खोज्या मात्रै हो। नाम कार्यशाला राखे पनि काम थिए। यो घाँटी छरी कुरा गर्नु हुँदैन। त्यसमा पनि अलिकति दोस्रो कुरा चाहिँ हरिजीलाई मैले सोधेँ हरिजी कार्यशाला गोष्ठीको कुरा गरेका रहेछ सुरुवातले म विराटनगरमा थिएँ। मैले यो कार्यशाला गोष्ठीको सुरुदेखि अन्तसम्मको सम्पूर्ण व्यवस्थापनमा म सामेल हुन सकेन। यसको लागि क्षमा प्रार्थी छु। मैले उहाँलाई आएर टेस्ट गरेँ साँच्चै नै तयारी हो कि होइन। उहाँले भन्नुभयो म त पश्चिममा छु गुरुजी मलाई सूर्यबाबुले भन्नुभएको छ म एउटा कार्यपत्र तयार गर्छु म कोसिस गर्छु आउने। मलाई खुसी लाग्यो। चन्द्रकान्त सुवेदीलाई मैले टेस्ट गरेँ उहाँ पनि त्यसको सेरोफेरोमा कुरा राख्नुभयो। मलाई खुसी लाग्यो। त्यसो भने दुईटा कार्यपत्र भए पनि अरू केही साथीहरूले अरू केही ल्याउलान् अलिकति कुरा जम्ला भन्ने मलाई लाग्यो। तर यहाँ आउँदाखेरि त हरिजीले पनि म त मुखैले मात्रै राख्ने भएँ लेख्न चाहिँ होइन भन्नु। धन्यवाद। म यसमा बसै गर्दिनँ। जे होस् समयको पाबन्दी भित्र यो भएको हुनाले यसमा क्षमा। यो अहिले हाम्रो योग र प्राकृतिक चिकित्साको समस्या दुईटा छ। एउटा कार्यशाला नीति निर्माणको, दोस्रो कार्यशाला विशेषज्ञहरू। यो कार्यशाला चाहिँ नीति निर्माण र विशेषज्ञ दुवै खालको यो ककटेल भएको हुनाले यहाँ उहाँले ल्याउनु भएको 8 पेजको कार्यपत्र जसमा थुप्रै
चिकित्सा पद्धतिसँग सम्बन्धित विषय होला, त्यस्तै अरू थुप्रैसँग थुप्रै चिज होला। त्यो चाहिँ विशेषज्ञहरूको छुट्टै वर्कसप गर्नुपर्छ। अनि यो चाहिँ मन्त्रीलाई कुरा बुझाउने भएको हुनाले यो नीति निर्माणसँग बढी रिलेटेड छ। अघि मैले जे कुरामा अघि सारे गभर्नमेन्टले पोलिसी बनाइदियो भने बाँकी कुरा विशेषज्ञले गर्लान् भन्ने विश्वासको साथ पोलिसी मेकरहरूतर्फ लक्षित गरेर यो कार्यक्रम आयोजित भएको कुरा तपाईहरुबाट छुटेको छैन। अन्तमा मैले अघि भने आफ्ना ठाउँबाट सबै लागौं। यहाँ 42-43 वटा संस्थाहरू पञ्जीकृत हुनुभएको छ। सबैले सानो कमसे कम 1 पेज भन्दा नबढाइकन तपाईहरुले के गर्दै हुनुहुन्छ र के गर्ने योजना छ लेखी पठाइदिनु भयो भने त्यति जम्मालाई बटुलेर एउटा प्राकृतिक चिकित्सामा लागिरहेका कर्मीहरूको योजना र कार्यक्रम भनेर प्रकाशन गर्न पाइयो भने मात्रै पनि सूचनाको एउटा ठूलो आधारभूत स्रोत हुनेछ। यहाँ त समस्या के हो भने पञ्जीकृत पनि भएको छैन। अहिले यहाँ जे संस्थाको आयो, मैले 2052 सालमा म कार्यदलको अध्यक्ष भएर काम गर्दा जम्मा 63 वटा संस्थालाई हामीले त्यो बेला पञ्जीकृत गरेका थियौं। त्यसो भने के संस्था घटे त भन्दा मैले नाम सरेर हेर्दाखेरि त पहिलाका भन्दा नयाँ नाम छन्। यसको अर्थ यो संस्थाको संख्या करिब 150 भन्दा माथि गइसकेको छ। सबैलाई हामीले समेट्न सकेका छैनौं, बटुल्न सकेका छैनौं। यो हाम्रो कमजोरीलाई नलुकाइकन हामीले सच्याउनु पर्छ भन्ने म निवेदन गर्न चाहन्छु। तपाईहरुले भन्नुभएका कुराहरुमध्ये नव प्रतिभालाई अगाडि बढाउने कुरामा केही विवाद छैन। आउनुहोस् साथीहरु, अगाडि बढ्नुहोस्। किनभने हामीले त अघि भन्यौं पूजाआजा गर्ने मात्रै हो प्राकृतिक चिकित्साको गर्ने तपाईहरुले। दोस्रो, हिजोबाट उठ्नु जरुरी छ भन्ने कुरामा विवाद रहेन। नयाँ चेतनालाई सम्मान गर्ने कुरामा विवाद रहेन। नीतिगत र प्राविधिक यो मिश्रित कार्यशाला भएको कुरा मैले क्षमा माग्दै निवेदन गरे। विषय विशेषज्ञको टोली अलग बनाएर अब प्राकृतिक चिकित्साका उपलब्धिहरूको विषयमा छुट्टै प्रबन्ध गर्नुपर्छ। योगको वातावरण बनेन भन्ने कुरा मैले क्षमा मागिसके। हाम्रो सहभागिता र सम्मान भएन भन्ने कुरामा पनि मैले क्षमा मागिसके। स्वास्थ्य मन्त्रीलाई बोलाउनु पर्यो भन्ने कुरामा अब हेड अफ द स्टेटलाई पनि बोलाउन खोजेको, अब नआएपछि बल्ल बल्ल धन्न आइदिनु भयो। यसका लागि आभार प्रकट गरौँ। अब देशव्यापी रूपमा जे काम सुरु भएको छ, चाहे त्यो नवलपरासीको कुरा, चाहे चितवनको कुरा, चाहे हाम्रो सिरा धनगढीको कुरा, अथवा हाम्रो पोखरेलजीले देशका विभिन्न ठाउँमा 7 वटा ठाउँमा आवासीय व्यवस्थाको काममा लागिरहनु भएको कुरा, चाहे हामी यहाँ सहभागी भएका सबैले आफ्नो क्षेत्रमा गरेका कुरा, यो जम्मै कुरालाई एउटा ठाउँमा जानकारी दिनको लागि एउटा कमसे कम प्राकृतिक चिकित्साको क्षेत्रमा भए गरेका कामहरू, कसैको जस अब्जसको कुरा नल्याउ, भए गरेका कामहरूको सगालो भनेर एउटा प्रकाशन गरौँ। प्रकाशन गर्नका लागि सबैले 1,000 2,000 रुपैयाँ योगदान गरौँ, एउटा प्रकाशन गरिदिउँ। यति भयो भने कमसे कम एउटा सगालो हुन्छ, देशव्यापी रूपमा सूचना एकअर्कालाई प्राप्त हुन्छ र त्यसले एलोपेथको काम पनि गर्छ। त्यहाँ सबै इमेल, इन्टरनेट, मेल एड्रेसदेखि लिएर सबै अरू सूचनाहरू पनि त्यहाँ दिन सक्यौँ। सञ्चालकको नाम पनि त्यहाँ हालिदिन सक्यौँ भने सुन्दर हुन्छ। यो काममा लाग्नको लागि म तपाईहरु सबैलाई हार्दिक निवेदन गर्दछु। र अन्तमा म अघि कुरा आइसक्यो, अब यो कार्यदल बनेर कार्यदलले काम गर्न पाइँदैन है भन्नुभयो, त्यो खुसी लागेको छ मलाई। तर समस्या के छ भने यहाँबाट निस्केर गएपछि अब यो बज्यो 5 हामी निस्केर जान्छौँ। त्यसपछि चितवनलाई चितवनको चट्टारो, बुटवललाई बुटवलको चट्टारो, हरिजीलाई हरिजीको चट्टारो, सूर्यबहादुरलाई सूर्यबहादुरको चट्टारो, सबैले आफ्ना चट्टारो। फेरि हामी आफ्ना ठाउँमा पुग्छौँ अनि ढुक्कले एक ठाउँ बस्ने कतै वातावरण हुँदैन। यो सत्य कुरा म करिब 36 सालदेखि अहिलेसम्म कन्टिन्यू देखिरहेको छु। म यसको गम्भीर आलोचक बनेको छु। सूर्यबहादुर थापाले गलती गर्दा सूर्यबहादुरमा सिस्नो पानी खन्यौ भन्ने गरेको छु र धेरैपल्ट मन्त्रालयमा गएर बजेट निकाल्ने मान्छे म। तर मैले 5-7 वर्षदेखि बजेट निकाल्न छोडेँ। किनभने बजेट निकालेर सदुपयोग ठिकसँग हुँदैन। अनि किन फेरि बजेट निकाल्नु? किन धाराले च्याउन जाने? मैले पोखरालाई पैसा पठाएँ, पोखराले के गर्दैछ? बुटवललाई पैसा पठाएँ 1 करोड, बुटवलले 1 लाख, बुटवलले के गर्दैछ? मैले माथि माता तीर्थलाई 3 लाख रुपैयाँ पठाएँ, माता तीर्थले के गर्दैछ? मैले गौशालालाई 1 लाख रुपैयाँ, कति लाख पठायो? 1 लाख पठाइयो, गौशाला के गर्दैछ? कालीमाटीमा 7-8 लाख रुपैयाँ डुब्यो, कालीमाटी के गर्दैछ? हरिजीलाई केही सहयोग, उहाँले आफै पनि धेरै मेहनत गर्नुभएको छ, अलिअलि यताबाट पनि फेरखाल गरिएको छ, उहाँले केही गर्दै हुनुहुन्छ। यस्तै अन्त पनि
केही भइराखेको छ। सिटी बाराकोटीले केही गर्दै हुनुहुन्छ, विराटनगरले अलिअलि केही गर्दै सेपिटे गर्दैछ। तर म 4-5 वर्षदेखि पैसा राष्ट्रमा छ, ल्याउन सकिन्छ, तर सदुपयोग ठिक नभएको हुनाले फेरि पैसा माग्ने काम गलत हुन्छ भनेर म मन्त्रालय धाउन छोडे, योजना आयोग धाउन छोडे। अहिले पनि पैसाको अभाव छैन। अहिले भर्खरै त रामप्रसाद उप्रेतीसँग मैले माथि गएर कुरा गरेँ, ए रामप्रसादजी भन्नुहोस् नेकपा माओवादीलाई पैसा दिन सकिन्छ सकिँदैन भन्दा रामप्रसादजीले भन्नुभयो होइन हाम्रो मोटामोटी कुरा भयो, करिब 50 लाख रुपियाँ निकाल्न सकिन्छ भन्नुभयो। मैले भने 50 लाखले पुग्दैन, 50 करोड चाहिन्छ भने बोल गरौँ भन्नुभएको छ। लागौँ, तर योग्य हात चाहिन्छ, निष्ठा र इमानदारीता चाहिन्छ, अरू केही चिज चाहिँदैन, काम हुन्छ। समस्या योग्य हातको हो, समस्या निष्ठाको हो, समस्या इमानदारीताको। प्राकृतिक चिकित्सा र योगमा ढाँट छल कपट बन्द गरौँ, फरेकहरू पनि बन्द गरौँ, एक अर्कालाई लान्छना पनि लगाऊ। किनभने आधा घैला हामी छौँ, छचल्किन्छ सबै। यो अर्धविद्या भयङ्करी भन्छ, पूर्ण विद्या हामीसँग छैन। तर राम्रो कुरा के छ भने जति छ त्यसलाई प्रयोग गर्ने कोसिस भइरहेको छ। यो नै सकारात्मक कुरा हो। त्यसैले नकारबाट सकार जन्मिन्छ भन्ने विश्वास छ। बस आजको यो गोष्ठीले यही सन्देश दियो भने पनि काफी हुनेछ भन्ने कुराको विश्वास राख्दै माननीय मन्त्रीज्यूहरूलाई यो पङ्क्तिले गला डन्डा लगाउनेछ, सिस्नु पानी बनाउनेछ, योग र प्राकृतिक चिकित्साको क्षेत्रमा योगदान गराउनका लागि मेहनत गर्नेछ। राष्ट्रिय नीति बनाउने कुरामा म पनि अलिकति सकेर तपाईहरुले अभिप्रेरणा गर्नुभयो भने पछि अघि होइन, तपाईहरु अघि हिँड्नुपर्छ। तपाईहरु अघि हिँड्नुभयो भने गुगल आइज हाम्रो डेलिगेसन छ पनि पछि लाग्यो भने म एउटा पछुवा भएर मन्त्रीहरुकामा, नीति निर्माताहरुकामा, अर्थ मन्त्रालयमा, अरु तान्त्रिक निकायहरुमा पछि लाग्यो भने म पनि चुक्छु। हवस् त मैले यति कुरा राखेँ। यो कार्यशालाको अहिलेसम्म सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्दछु। तपाईहरु जुन जस्तो दुःख कष्ट सहेर यहाँ आइदिनु भयो, सहयोग जुटाइदिनु, यसप्रति म धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूले आफ्ना कुरा राख्न पाउनु भएन, यसप्रति म क्षमा चाहन्छु। यो सुरुवात हो, यो सुरुवातलाई अगाडि बढाउने कुराको भ्रमण गरौँ र यहाँ हाम्रो सभापतिको सभाध्यक्षको हैसियतले म यहाँ बसिरहेको भए पनि मैले आभार र धन्यवाद प्रकट गर्दै अब सभाध्यक्षको औपचारिक मन्तव्य सहित यो सभालाई विसर्जन गर्दिन म श्रद्धेय हाम्रा परमादरणीय मित्रलाई हार्दिक अनुरोध गर्दछु। र यसभन्दा अगाडि राम्रो भए पनि नराम्रो भए पनि, तपाईहरुले गाली गरे पनि नगरे पनि 5 जना साथीहरुलाई यो भएका काम र गर्नुपर्ने कामको एउटा सानो नीतिगत पत्र तयार गर्ने, यो टेक्निकल पेपर हैन है। प्राकृतिक चिकित्साको टेक्निकल पेपर तपाईहरु जो भुक्तभोगी हुनुहुन्छ तपाईहरु बसेर छुट्टै 1 दिन 2 दिन 3 दिन कार्यशाला गरेर गर्नुपर्छ। यो चाहिँ नीतिगत पत्र जो नेपाल सरकारलाई दिनु जरुरी छ। यो नीतिगत पत्र निर्माणको काममा 5 जना साथीहरुले गृह कार्य गरिदिनु भएर यो कार्यशालामा आएका कुराहरूलाई पनि सम्भव गरिदिनु भयो भने एउटा प्रतिवेदन बन्नेछ भन्ने लागेको छ। यस कामको लागि म एउटा सानो नाम प्रस्ताव गर्दछु। डाक्टर सूर्यबहादुर कार्की 1, डाक्टर हरि पोखरेल 2, डाक्टर बालकृष्ण खनाल 3, डाक्टर सुवेन्दु गुप्ता 4, डाक्टर लक्ष्मीकान्त पाण्डे 5। यति 5 जना मित्रहरु जो भ्यालीकै भित्र सेरोफेरोमा हुनुहुन्छ, तपाईले 1 2 3 दिन मेहनत गर्दिनुस् र एउटा समष्टिमा प्रतिवेदन तयार गर्ने काममा सहयोग गर्दिनुस् भन्ने कुराको प्रस्ताव तपाईहरुको बीचमा राख्दै समर्थन अथवा केही थपगड भए सुझाव पाऊँ। हजुर युवा र महिला, ल एकजना युवाको नाम दिउँ, एकजना युवाको नाम दिउँ, एकजना महिलाको नाम दिउँ। एकजना महिला र एकजना युवा नयाँ प्रतिभा दिउँ। अध्यक्ष जस्तै हाम्रो गुरु बरालजी नेपाली योग तथा प्राकृतिक चिकित्सा सङ्घको पनि अध्यक्ष हुनुहुन्छ। यो नाताले हामी हाराहारीमा छौँ। 37 सालदेखि गरे हुनाले उहाँ धेरै सिनियर हुनुहुन्छ होला है, तैपनि म आफूलाई त्यति हुन्छ मान्दिनँ कुराको।
यहाँ साथीहरूले अस्ति कुरा गर्दाखेरि अध्यक्ष महोदय हजुरलाई एउटा प्रश्न कुरा गरौँ। उहाँले मलाई बोलाएर हामी समग्रमा सबै जाने हो, विश्वव्यापी रूपमा भइरहेछ योगको उसमा लहर चलिरहेको अवस्थामा नेपालीहरू हामी सबै योग चिकित्सा प्राकृतिक सबै एक भएर जाउँ। यसमा चाहिँ नि जताततै अहिले यो फैलाइरहेका छौँ, नयाँ नेपालको परिप्रेक्ष्यमा यो जुन लहर फैलिएको छ एक भएर जाउँ भन्ने कुराले मलाई बोलाउनु भयो। त्यही अनुपातमा गएर बस्यो। यदि समग्रता यसले ल्याउने हो भने म तपाईँहरूको हकमा मलाई अगाडि त मेरो गर्दन अगाडि राखेर म हिँड्न तयार छु। को आउँछन्, के आउँछन्, कसो हुन्छ, कसको सहायता हुन्छ भनेपछि उहाँले यो यसरी आउनुहुन्छ भनेपछि बल्ल मैले चाहिँ ल त त्यसो भए सहभागिता हाम्रो हुन्छ भनेर अहिले यहाँ हामीहरूको सबभन्दा धेरै सङ्ख्या प्राइभेट योग तथा प्राकृतिक एसोसिएसनका मेम्बरहरूको सङ्ख्या छ। यो कुरा हजुरहरूले हेर्नुहोस्, रेकर्डमा यही छ। भनेपछि यति गर्दासम्म हामीले हाम्रा एक साथीहरू यहाँ काम गरिरहेछन्। कहिले पनि एउटा वचन सोध्नुहोस् हजुरले, कार्की चाहिँ आउनुहुन्छ, यो सब व्यवस्था आज हामीले गरेका छौँ। पैसा उठाउनेदेखि लिएर सबै गर्दाखेरिमा यहाँकै मान्यता भएन। गर्दा तपाईँले एउटा पोलिसीमा अवसर दिनु भएन भने योभन्दा ठुलो अपमान के हुन सक्छ? याद गर्नुहोस्। अनि यसैले लिएर तपाईँ समग्रता बटुलेर हिँड्ने कोसिस गर्नुहुन्छ, यसैले एकताको दिन्छ त गराउँछ त हो। यहाँ नेपाल भन्छ झापादेखि सबै बटुलेर आएका छन् सब भनेपछि यो कुरा भएन। त्यसैले यहाँ कागजपत्र पेश गर्ने भन्ने कुरा भएको थियो, समयले पाएन, ठिकै छ। त एउटा को कहाँबाट कसरी आएको भन्ने एउटा साधारण उत्तर लिएर एउटा समग्रता गर्ने कोसिस गर्नुहुन्छ नि हो। हजुरले पुरा रोकिदिनु भएको छ। त्यसै कारणले यसरी एकदम पुरा टेबल ठोकेकै भरमा रुलिङ गरेर त चल्ने त होइन नि, होइन? त्यसैले हिजोको पुरानो चिजहरूलाई बिर्स्यौँ, अब नयाँ संयुक्तता समग्रता बटुलेर जाउँ। सबैले हामी तपाईँलाई होस्टेमा हैसियत गर्छौँ। यहाँ कसैले कसैको भाग पैसा खानु छैन, कोही तलमाथि भएर पनि कसैले सिट गर्नुपर्ने पनि छैन। आफूले आफ्नो मेहनतले गरेर जाने हो। साथीहरू, तपाईँले तपाईँको लागि गर्नु भएन भने यहाँ कोही कसैले गरेर हुनेवाला छैन। आफैले गर्नुपर्छ आफ्नो लागि र मेहनत आफ्नो हो। जब दुई पाखुरा र दुई हात आफ्ना हुन्छन् भने अरू कसैको लागि हात थाप्नु पर्दैन। यो तपाईँले सोच्नुहोस्। यही हो सन्देश हाम्रो। हामी पनि प्राकृतिक चौसठ भएर बाँच्न सक्नेछौँ। कोही चाहिँ उसमा मात्रै म्युनिसिपलले बिएनवाइएसले यो ले भनेर यहाँ चाहिँ लगाउनु पर्ने कुरा छैन। सबै आफ्नो यो धरतीमा एकदम इज्जत साथ बाँच्नलाई जन्मेको हो र त्यसले आफ्नो इज्जत गरिमा राखेर मर्न सक्छ, होइन? त्यसको लागि हामी कटिबद्ध छौँ र सहयोग पनि गर्छौँ र हामी अवहेलना गर्नुभयो भने प्रतिकार पनि गर्छौँ। यही भन्दै गर्छौँ। धन्यवाद। म चाहिँ कर्णबहादुर साकेजीलाई, कर्ण सरलाई हार्दिक आभार प्रकट गर्दछु। यहाँ केही कुरा मिलेको छैन, मैले अघि भनिसकेँ। नमिलेको कुराभित्र तपाईँले थप कुरा ध्यान आकर्षण गरिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। समष्टिमा समेटेर जानुपर्छ, एकअर्कालाई खुट्टा तानेर हुँदैन। अघि यो कुरा आइसकेको हुनाले मैले होइन। अब यहाँ मैले यो टिमभित्र कर्णजीको पनि नाम समावेश गरेँ। अब एकजना महिलाको नाम आयो, महिलाको नाम पाउनु प्लिज। एकजना महिला डाक्टर माया गिरी, समर्पण हो। एकछिन नाम त राख्छु, फेरि भेला हुँदैन, भरे भाडा आउनु हुँदैन, अनि जुटिँदैन, अनि काम हुँदैन, अनि के गर्नु फेरि? हजुर विष्णु जोशी महिला, विष्णु जोशी, विष्णा जोशी, ल थ्याङ्क यू। ल महिलाको पनि सहभागिता हुने हो। अब उहाँ तपाईँले भन्नुभएको नाम ठिक छ तर काम हुन्छ उहाँहरू काम उभिँदै हुनुहुन्छ? ओके, नो प्रब्लम। ल दुईजना काम गर्नुहोस्। ठिक छ, आउनुहुन्छ, योगदान गर्नुहुन्छ।
पेन्सन वृद्ध महिला अनि तपाईहरुले दुई कुरा मात्र बुझ्नुस् न। नेपाल गाउँको देश हो। गाउँमा जबसम्म डाक्टर हुँदैन तबसम्म कुनै काम यति राम्रो हुन सक्दैन। शहरको देश होइन। अझ गाउँमा 3 करोडको लागतमा धनगढी प्राकृतिक चिकित्सा अस्पताल बनिरहेको छ। वो अस्पताल कोतराबाट समितिले वहाँबाट पठाएको मलाई के भन्नुभयो, विशेषज्ञहरूको यहाँ एकचोटि जमघट गराउनुस्। जमघट मतलब जति भेला गराउनुस्। 3 दिनको वहाँ हुन्छ। यसलाई आयोजक समिति र यहाँ उपस्थित जो हुन्छ नि विशेषज्ञको वहाँलाई आमन्त्रित गर्न गइरहेछौँ। एक टाइम स्वीकृति गरेर तपाईले खबर गराउनुस्। 3 दिनको गोष्ठी हुन्छ। वहाँले अस्पताल होइन, जनताले, तपाईँ ग्रामीण जनताले स्वागत गर्न तयार छ। र यसमा अरु के भन्न चाहन्छु भने यो यस्तो गहन चिज हो, सम्बन्धित चिज हो जो राजनीति र सामाजिकको अन्तर गर्नुपर्छ। सामाजिक र राजनीतिको अन्तर गरेन भने यो दुवै खिचडी फरस भइहाल्छ। चलेन। अतः यति कुरा भन्दै म यस सभालाई विसर्जन गर्छु। आमन्त्रणलाई स्वीकार गर्नु पर्यो। गाउँमा जानु पर्यो, गाउँको विकास गर्नु पर्यो, महिला सबै लगेर। अब यो सभा विसर्जन म गर्न गइरहेको छु। धन्यवाद।